राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पदका लागि शोध दिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। प्रथम पत्रका लागि पृथ्वीनारायण शाहबाट सुरुवात गरौँ। आज पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27मा भएको हो। 1779 पौष 27मा भएको हो। पृथ्वीनारायण शाहका बाबु नरभूपाल शाह र आमा कौशल्यावती शाह हुन्। पृथ्वीनारायण शाहको जन्म 7 महिनामा भएको हो। त्यसैले राज्य सत्ताको उत्तराधिकारीको विषयमा वीरेन्द्रकेशर शाहसँग विवाद भएको थियो। नरभूपाल शाहका रानीहरू 4 जना थिए: चन्द्रप्रभावती, कैसल्यावती। पृथ्वीनारायण शाहकी आमाको नाम हो कैसल्यावती र बुद्धिमती र सुभद्रावती थियो। पृथ्वीनारायण शाहलाई नैतिक शिक्षा तथा पालनपोषण गर्ने कार्य भने जेठी आमा चन्द्रप्रभावतीबाटै भएको हो। नरभूपाल शाहले नुवाकोटमा प्रथम आक्रमण विक्रम सम्वत 1794मा गरेका थिए। प्रथम आक्रमण गोरखा पराजित भएको थियो। पृथ्वीनारायण शाहले प्रथम विवाह विक्रम सम्वत 1794मा मकवानपुरका राजा हेमकर्णकी छोरी इन्द्रा कुमारीसँग विवाह गरेका थिए। विक्रम सम्वत 1796मा पृथ्वीनारायण शाहको दोस्रो विवाह बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। विक्रम सम्वत 1797तिर पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा गरेका थिए। सोही समयमा पृथ्वीनारायण शाहले रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मित लगाएका थिए। उनी विक्रम सम्वत 1799 चैत्र 25 गते 20 वर्षको उमेरमा गोरखाका राजा भए। पृथ्वीनारायण शाहले नुवाकोटमा विक्रम सम्वत 1800मा दोस्रो आक्रमण गरे, तर यसपटक पनि पराजित भएका थिए। पुनः विक्रम सम्वत 1801मा आक्रमण गरी नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। नुवाकोटमाथिको विजयसँगै नुवाकोट सेनाको नेतृत्व गरेका जयन्त राजा छालाकाडी मारिएका थिए। यस एकीकरणकालका त्रिशक्ति भनी पाल्पा तनहुँ र लमजुङ पाताल चिनिएका थिए। नालदुममा पनि आक्रमण गरी पृथ्वीनारायण शाहले विक्रम सम्वत 1803 श्रावण 3तिर विजय हासिल गरेका थिए। त्यस्तै लामीडाँडा ललितपुर अन्तर्गत माथि पनि विक्रम सम्वत 1804तिर विजय प्राप्त गरेका थिए। दहचोक महादेव पोखरीलाई पृथ्वीनारायण शाहले विक्रम सम्वत 1811 र काभ्रेलाई विक्रम सम्वत 1816 आफ्नो नियन्त्रणमा लिएका थिए। यी सबै राज्यहरू जितिसक्दा पनि कान्तिपुर राज्यलाई नियन्त्रणमा लिनका लागि बाधक कीर्तिपुर देखियो। विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि प्रथमपटक आक्रमण गरे, तर पराजित भए। 6 घण्टा जति बल्खु खोलामा लडाईँ चल्दा गोर्खाली सेनाका कमान्डर कालु पाण्डेको मृत्यु भयो। त्यसपश्चात कीर्तिपुरलाई केही समय नचलाई पृथ्वीनारायण शाहको ध्यान मकवानपुरतिर गयो। विक्रम सम्वत 1819मा आफ्नै जेठान दिग्बन्धन सेनसँग युद्ध गरी मकवानपुरमाथि विजय प्राप्त गरे। मकवानपुर पराजित भइसकेपछि पनि पृथ्वीनारायण शाहको विरुद्धमा युद्ध गर्नका लागि दिग्बन्धन सेनले बङ्गालका राजालाई सहयोग गर्न आग्रह गरे। बङ्गालका राजाले मीर कासिमको नेतृत्वमा सेना पठाएको थियो। मीर कासिम नेतृत्वको सेनालाई गोर्खाली सेनाले पराजित गरेको थियो। यो अभियानलाई मीर कासिम अभियान भनिन्छ। कीर्तिपुरमा दोस्रो आक्रमण सुरप्रताप शाहको नेतृत्वमा विक्रम सम्वत 1821 भाद्रमा गरियो, तर यसपटक पनि गोर्खाली सेनाले पराजय भोग्न बाध्य हुनु पर्यो। यस युद्धमा सुरप्रताप शाहको आँखा फुट्यो। दलजित शाह घाइते भए। धेरै गोर्खाली सेना मारिए। कुन स्थान कहिले विजय भयो त? विक्रम सम्वत 1801मा नुवाकोट, विक्रम सम्वत 1803मा तालदुमा, विक्रम सम्वत 1804मा लामीडाँडा, विक्रम सम्वत 1811मा दहचोक महादेव पोखरी, विक्रम सम्वत 1816मा काभ्रे, विक्रम सम्वत 1819मा मकवानपुर, विक्रम सम्वत 1822मा कीर्तिपुर, विक्रम सम्वत 1825मा कान्तिपुर र ललितपुर, विक्रम सम्वत 1826मा भक्तपुर। कसरी सम्झिने एकीकरण अभियान? नुवाकोटको लामीडाँडा लैजाँदा दहका महादेव तर्सिए। कामको कीर्ति राख्न कालको भक्त हुनुपर्दछ। 1, 2, 3 र 4लाई चाहिँ एक गरी सम्झनुपर्छ र 16 पछि चाहिँ 3 दिनको फरकमा 19, 22 र 25 र 26 सबैको 1800मा घटेका भनेर सम्झिने। यस युद्धमा बाँचेका सैनिक ज्यान जोगाई दहचोक पुगे।
किर्तिपुरमाथि तेस्रो र अन्तिम आक्रमण विक्रम सम्वत 1822 चैत्र 3मा भयो र त्यसै दिन गोर्खाली सेनाले किर्तिपुरमाथि विजय प्राप्त गर्यो। यससँगै गोर्खाली सेनालाई उपत्यका प्रवेश गर्ने बाटो खोल्यो। किर्तिपुरलाई गोर्खाले पराजित गरिसके पश्चात कान्तिपुरमा आक्रमण हुने डरले त्यहाँका राजा जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग माग गरेपछि किरणक अभियान सहयोगका लागि आएको थियो र यसलाई पनि पृथ्वीनारायण शाहको सेनाले पराजित गरिदिएको थियो। उपत्यकाका राज्यहरूलाई पराजित गर्नका लागि पृथ्वीनारायण शाहले आर्थिक नाकाबन्दीको नीति लिएका थिए। उनको नाकाबन्दीबाट तहस नहसमा परेका पाटन वा ललितपुरका 6 प्रधानहरूले पृथ्वीनारायणलाई पाटनको राजा बन्न आग्रह गरेका, तर उनले दलमर्दन शाहलाई राजा बनाई पठाएका थिए। गोर्खाली सेनाले विक्रम सम्वत 1825 आश्विन 13 का दिन कान्तिपुर, विक्रम सम्वत 1825 असोज 24 मा ललितपुर र 1826 मङ्सिर 1 मा भक्तपुर राज्यमाथि पनि विजय प्राप्त गरेको हासिल थियो। काठमाडौँ माथिको आक्रमण इन्द्रजात्राको दिनमा गरिएको थियो भने आक्रमण गर्दा भीमसेन स्थान, टुँडिखेल र नरदेवी गरी 3 तिरबाट आक्रमण गरिएको थियो। विक्रम सम्वत 1826 चैत्र 10 मा काठमाडौँमा कान्तिपुरलाई नेपालको राजधानी घोषणा गरियो। यिनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटमा भएको थियो। नुवाकोट आक्रमण विक्रम सम्वत 1801। विक्रम सम्वत 1996 को गुप्त मैत्री सन्धिले लमजुङबाट गोर्खालाई कुनै किसिमको डर थिएन। गोर्खाले आवश्यक सैनिक तयारी पुरा गरेर रणजित मल्ललाई साँखु र चाँगु कान्तिपुरबाट दिलाइदिने भनेर चुप गराए। ललितपुर आफ्नै गिरह कलहमा फसेको थियो, जसले जयप्रकाशलाई सहायता दिने कुनै आशा थिएन। नुवाकोट कान्तिपुरको अधीनमा रहेको थियो र जयप्रकाश मल्लले जयन्त राजा राणालाई नुवाकोटको हाकिमको रूपमा नियुक्ति गरेका थिए। नरभूपाल शाहको समयमा नुवाकोटसँग गोर्खा पराजित भएको र जयन्त राणाको कमजोरीले भएको आरोप लगाइएको थियो र जयन्त राणाको चाहिँ योग्यताबाट प्रभावित भएर नै पृथ्वीनारायण शाहले यिनै कान्तिपुर गएको मौका छोपी विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटमाथि आक्रमण गरे। जयन्तका छोरा शेखमणि बहादुरीका साथ लडे तापनि शेखमणिको पराजय भयो। नुवाकोटको सेना भागेर बेलकोटमा पुगे। यो खबर थाहा पाएपछि जयन्त राणाले बेलकोटमा आएर आफ्नो स्थिति मजबुत पारे र पृथ्वीनारायण शाहले बेलकोटमा आक्रमण गरे। कालु पाण्डेको मद्दतले गर्दा पृथ्वीनारायण शाहको विजय भयो र जयन्त राणा समातेर मारिए। किर्तिपुर आक्रमण विक्रम सम्वत 1814। उपत्यकालाई चौतर्फी नाकाबन्द गरेपछि पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आक्रमण गर्ने योजना बनाए। किर्तिपुरमाथि हतारमा आक्रमण नगर्न सेनापति कालु पाण्डेले पृथ्वीनारायण शाहलाई सल्लाह दिएका थिए, तर सल्लाहको वास्ता नगरी त लडाईँ गर्न गाह्रो मान्दो रहेछस् भनी उल्टै पृथ्वीनारायण शाहले कालु पाण्डेलाई राजभक्तिमा शङ्का गरी जवाफ दिए। अनुमान गरे अनुसार किर्तिपुरको लडाईँमा काठमाडौँ र भातगाउँले सहयोग गरे। फलतः यस लडाईँमा गोर्खालीको सर्वनाक हार भयो। कालु पाण्डेको ज्यान गयो। पृथ्वीनारायण शाह पनि बडो मुस्किलले आफ्नो ज्यान जोगाएर बेलकोट आएर त्यहाँपछि नुवाकोट पुगे। किर्तिपुरमा दोस्रो आक्रमण विक्रम सम्वत 1821 मा सरप्रतापको नेतृत्वमा किर्तिपुरमाथि दोस्रो आक्रमण गर्न गोर्खाली सेना पठाइयो। किर्तिपुरको शक्ति अगाडि यस पटक पनि गोर्खाली सेना टिक्न सकेन। भर्याङ नागेर किर्तिपुरभित्र आक्रमण गर्न खोज्दा सुरप्रतापको देब्रे आँखामा वाण लाग्यो। दलजित शाह घाइते भए। गोर्खालीले भागेर ज्यान बचाउनु पर्यो। किर्तिपुरमाथि तेस्रो सफल आक्रमण विक्रम सम्वत 1822। किर्तिपुरको लडाईँमा दुई पटक हार खाए तापनि पृथ्वीनारायण शाह निराश भएनन्। तेस्रो पटक किर्तिपुर आक्रमण गर्ने योजना बनाइयो। किर्तिपुरमा चारैतिरबाट घेरा हालियो। घेराबन्दीपछि किर्तिपुरवासीहरूले ठुलो दुःख र यातना सहनु पर्यो। किर्तिपुरलाई आम माफी दिने आश्वासन भएपछि किर्तिपुरवासीले आत्मसमर्पण गरे। मकवानपुरको विजय विक्रम सम्वत 1819। काठमाडौँमा पूर्ण रूपले आर्थिक घेराउ गर्न मकवानपुर विजय गर्नु जरुरी थियो। पृथ्वीनारायण शाहको सम्बन्ध मकवानपुरसँग मैत्रीपूर्ण थिएन। हेमकर्ण सेनको निधन भइसकेकोले दिग्बन्धन सेन मकवानपुरका राजा भएका थिए। यिनको र पृथ्वीनारायण शाहको बीच शत्रुता थियो। विक्रम सम्वत 1819 मा
मोहदामी कृति शाह, दलजित शाह, वंशराज पाण्डे, कणक सिंह बस्नेतको नेतृत्वमा मकवानपुरमाथि आक्रमण गरियो। दिग्बन्धन सेन लगायतका भागेर हरपुर गढीतर्फ लागे, तर हरिहरपुरमाथि पनि गोर्खालीको विजय भयो। मीर कासिम अभियान। मकवानपुरको पतन पश्चात दिग्बन्धन सेनले बङ्गालका नवाब भिर कासिमसँग सम्झौता गरे अनुसार बङ्गालका नवाबले सन् 1763 जनवरी 7 गुर्गिन खाँको नेतृत्वमा 2000 सेना र 1000 अन्य सहयोगीको विशाल अभियान पठाएका थिए। उक्त फौजसँग पृथ्वीनारायण शाहको फौजसँग सन् 1763 जनवरी 20 मा घमासान युद्ध भएको थियो। यस युद्धमा गुर्गिन खाँको सेना पराजित भई युद्धमा लगभग 500 बन्दुक र 2 तोप गोर्खाली सेनाले हात पारेको थियो। प्राप्त हतियारपछि उपत्यकामा प्रयोग गरिएको थियो। नुवाकोटको सेरा दरबारमा पृथ्वीनारायण शाहले दिएका दिव्य पदेशहरू। नेपाल 2 ढुङ्गाबीचको तरल हो। उत्तर र दक्षिणका छिमेकीसँग बराबर सम्बन्ध राख्नु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भया। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। प्रजा मोटा भया दरबार बलियो हुन्छ। ठकुरी जाँची ढिट्टा दिनु, मगर जाँची विचारी दिनु। दक्षिणको बादशाह महाचतुर छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु। खानी भएका ठाउँमा गाउँ भया पनि अरू जग्गामा सारिकन खानी चलाउनु भनेका थिए। प्रताप सिंह शाह। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाह हुन्। यिनी थिए है। पृथ्वीनारायण शाहका जेठा छोरा चाहिँ प्रताप सिंह शाह थिए। प्रताप सिंहको जन्म विक्रम सम्वत 1808 मा भएको थियो। पृथ्वीनारायण शाहपछि राजा भएका प्रताप सिंहले 2 वर्ष 10 महिना शासन सञ्चालन गरेका थिए। राजेन्द्र लक्ष्मी शाह प्रताप सिंहकी रानी थिइन्। इन्द्र जात्राको दिन लिङ्लो गाड्ने प्रचलन प्रताप सिंहले चलाएका थिए। प्रताप सिंह शाहको अल्पायुमै मृत्यु भएको थियो। प्रताप सिंह शाहको विक्रम सम्वत 1834 मा निधन भएको हो। बहादुर शाह पृथ्वीनारायण शाहको कान्छा छोरा तथा प्रताप सिंह शाहका भाइ हुन्। बहादुर शाहको बाल्यकालको नाम फतेबहादुर शाह थियो। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल मानिन्छ। बहादुर शाहको पालामा गोर्खाली सेना कुमाउ गढवाल हुँदै समलज नदी पारी पुगेका थिए। लामो समय भारतको बनारसतिर बसेका थिए। रणबहादुर शाहको नायबी चलाएका तर राज्यकोष दुरुपयोग लगायतका आरोपमा बन्दी बनाएको थियो। विक्रम सम्वत 1853 मा उनलाई राज्यकोषको दुरुपयोग गरेको आरोप लगाइएको थियो। विक्रम सम्वत 1854 मा बन्दी अवस्थामा उनको मृत्यु भएको थियो। रणबहादुर शाहको जन्म विक्रम सम्वत 1832 ज्येष्ठ 10 गते भएको हो। जन्म रणबहादुर शाह प्रताप सिंह शाह र राज्यलक्ष्मीका छोरा थिए। स्वामी महाराज भनी चिनिने राजा रणबहादुर शाह हुन्। कलिलो उमेरमा बाबुको मृत्यु भएपछि 2.5 वर्षको कलिलो उमेरमै राजा भएका थिए। यिनका रानीहरू राजेश्वरी, सुवर्ण प्रभावती र कान्तिमती गरी 3 जना थिए। कान्तिमती वास्तवमा बाल विधवा थिइन्। उनीबाट जन्मने छोरालाई राजा बनाउने शर्तमा रणबहादुर शाहसँग विवाह भएको थियो। रणबहादुर शाहले वैधानिक रानी सुवर्ण प्रभावती तर्फका जेठा छोरालाई राजा नबनाई कान्ति ममती तर्फका गिरबानु युद्धलाई नै आफ्नै जीवनकालमा राजा बनाएका थिए। यसले राजखलकमा विवाद, षड्यन्त्र र मतभेद सिर्जना गर्यो। त्यसपछि रणबहादुर शाह सन्यासी बनी केही समयका लागि भारततिर पलायन भएता पनि पछि नेपाल फर्किएपछि भने पाटनमा बसी शासन सञ्चालन गर्न थाले। यही समयमा नेपालमा त्रय शासन चलेको थियो। 62 हरणकाण्ड, 62 जना ब्राह्मणहरूलाई दान दिएको जग्गा हरण गरी सैनिक सुदृढीकरणमा खर्च गरिएको यिनैको पालामा घटेको घटना हो। बालाजुको 22औं धाराको निर्माण गर्ने राजा रणबहादुर शाहले गरेका हुन्।
भीमसेन थापालाई सम्झदा राहदानी प्रथा, सानिमा र भाउजू बेहोर्ने प्रथा अन्त्य, त्यसै गरी 39 जिल्ला, चाँद तोडा र बग्गी, बागदरबार र धराहरा, बागमती पुल र सुन्धारा, छाउनी सङ्ग्रहालय, सेना जर्नेल, कर्नेल, क्याप्टेन आदि पद। नेपालमा प्रथम प्रधानमन्त्री भीमसेन थापा हुन्। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 साउन 9मा गोरखाको बोर्लाङमा भएको हो। विक्रम सम्वत 1844 तिर उनी रणबहादुर शाहको सेवकको रूपमा दरबार प्रवेश गरेका थिए। भीमसेन थापाका बाबु अमरसिंह थापा सानो काजी र आमा सत्यरूपा हुन्। भीमसेन थापाले अङ्ग्रेज विरुद्ध समग्र एसियाली मुलुकहरूलाई एकजुट हुन आग्रह गरेका थिए। भीमसेन थापाले नेपालमा राहदानी प्रथाको सुरुवात गरेका थिए। विक्रम सम्वत 1863। भीमसेन थापाले केही जातिमा प्रचलित सानिमा र भाउजू बेहोर्ने प्रथाको अन्त्य गरेका थिए। नेपाललाई यिनको पालामा 39 जिल्लामा विभाजित गरिएको थियो। चाँद तोडाको प्रचलन भीमसेन थापाको पालामा सुरुवात भएको हो। प्रधानमन्त्री भीमसेन थापाले बग्गी चढ्ने चलन चलाएका थिए। भीमसेन थापाले कमारा कमारी राख्न नपाउने व्यवस्था, नेवारहरूको चाडमा खर्चको सीमा तोक्ने काम, अनि हुलाको व्यवस्था, जग्गालाई हले पाटे कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था जस्ता सामाजिक सुधार गरेका थिए। भीमसेन थापाले सुन्धाराका निर्माण विक्रम सम्वत 1881 गरेका थिए। बागदरबार, धराहरा, बागमती पुल, सुन्धाराको निर्माण भीमसेन थापाले गरेका थिए। पशुपतिमा चाँदनीको ढोका चढाउने कार्य भीमसेन थापाले गरेका थिए। छाउनी सङ्ग्रहालयको स्थापना भीमसेन थापाले गरेका थिए। सैनिकलाई तालिम दिने व्यवस्थाको सुरुवात यिनैको पालादेखि सुरु भएको हो। सेनामा सेना जर्नेल, कर्नेल, क्याप्टेन आदि पदको सिर्जना गरेका थिए। भीमसेन थापालाई राजकुमार देवेन्द्रको हत्याको अभियोगमा लगाई जेल हालिएको थियो। विक्रम सम्वत 1896 मा भीमसेन थापाले जेलभित्रै आत्महत्या गरे।